कक्षा 10 में प्रवेश गर्नुभएका सम्पूर्ण साथी मित्रहरूमा हार्दिक अभिनन्दन र टीएफएम बाय अशोक कुमार मण्डल युट्युब च्यानलमा स्वागत छ साथीहरू। तपाईको जिज्ञासा जुन 9 को ए गर्नु भएको छ साथीहरू, यो 9 को ए जुन छ तपाईलाई पिरामिडको यहाँ चाहिँ तपाईलाई पिरामिडसँग सम्बन्धित जुन जिज्ञासा राख्नु भएको छ साथीहरू, त्यो अब जुन एसई को तपाईलाई लङ क्वेशनमा लामो मोडल क्वेशनमा सोध्ने प्रश्न हो, लामो जुन 4 मार्क्सको हुन्छ ग्रुप सी को लागि साथीहरू। त त्यसमा यहाँ चाहिँ तपाईलाई यो पिरामिडको समस्या सल्भ गर्नुभन्दा पहिले पिरामिडको चाहिँ तपाईलाई केही बेसिक कुरोहरू छ, त बेसिक कुरोहरू तपाईलाई बुझ्नुपर्ने हुन्छ साथीहरू। त्यो त तपाईहरुलाई थाहै होला, तैपनि यहाँ चाहिँ मलाई उचित लागिरहेछ कि पहिले तपाईहरुले त्यो जुन आधारभूत कुरा छ पिरामिडसँग सम्बन्धित, त्यो आधारभूत कुरा पस्केपछि मात्रै चाहिँ अगाडि बढ्दा सजिलो हुन्छ होला साथीहरू। त यहाँ चाहिँ म तपाईलाई सबभन्दा पहिले यहाँ पिरामिडको चाहिँ यो के अरे पिरामिडको यहाँ चाहिँ तपाईलाई आधारभूत कुरा जुन छ त्यो पस्किने प्रयास गरिरहेको छु साथीहरू। त मानौ तपाईलाई यहाँ यो एउटा के हो, यो जुन छ तपाईलाई पी क्यू आर एस साथीहरू एउटा वर्गाकार पिरामिड हो, यो एउटा वर्गाकार पिरामिड हो जहाँ चाहिँ तपाईलाई मानौ यो ए छ, त्यसपछि यसको चाहिँ तपाईलाई यहाँ जुन तानिएको छ बिचमा एसई, अनि त्यसपछि यसरी तानिएको छ साथीहरू। यहाँ बिचमा तानिएको जुन हुन्छ पिरामिडको ध्यान दिउँ, यो तपाईहरुलाई बेसिक कन्सेप्ट हो, यो चाहिँ तपाईहरुलाई थाहै होला, तैपनि यहाँ चाहिँ पहिले बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ साथीहरू। त यहाँ जुन छ मानौ यो तपाईलाई यो ए हो, यो ओ हो अनि यो बी हो भने त साथीहरू यो पीक्यूआरएस तपाईलाई वर्गाकार छ। त वर्गाकारको चाहिँ आधार भुजा जहिले पनि यसमा चाहिँ बुझ्नुपर्ने तपाईहरुलाई सबभन्दा पहिले। त यसमा तपाईलाई के भन्न सक्छ त यसलाई आधार भुजा हामी चाहिँ ए भन्छौँ, किन वर्गाकार हो, वर्गाकारको सबै भुजाहरू के हुन्छन् त ए बराबर हुन्छन् साथीहरू। त आधार भुजा ए मानौँ। त्यसपछि यो एओ जुन हो त्यो एओ के हो त हाम्रो वास्तविक उचाइ जसलाई एच भन्छौँ साथीहरू। त्यसपछि यहाँ साथीहरू यहाँ हेरौँ चित्रमा म चाहिँ स्पष्ट पार्दिउँ यहाँ सबभन्दा पहिले, यो चाहिँ स्पष्ट बुझ्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि मानौ तपाईलाई यहाँ सबभन्दा पहिले हेरौँ त आधार भुजा यो पिरामिड हो, त म चाहिँ यहाँ पिरामिड लेखेँ। पिरामिडको साथीहरू त सबभन्दा पहिले आधार भुजा बराबर ए। त्यसपछि एओ जुन छ यो के हो त समकोण त्रिभुज हेरौँ, समकोण त्रिभुज तपाईलाई एओबीमा हेर्ने हो साथीहरू। त यो तपाईलाई एओबी जुन छ यहाँ यो 4टा सतहहरू छ साथीहरू, त्रिभुजाकार सतहहरू 4टा छ, छड्के सतहहरू, त त्यसलाई हामी छड्के सतह पनि भन्छौँ। त जसमा त्रिभुज एओबीलाई हेर्ने हो भने त तपाईलाई एओ जुन हो त्यो पिरामिडको वास्तविक उचाइ हो जसलाई हामी एच भन्छौँ, यो हामीलाई वास्तविक उचाइ हो साथीहरू। त्यसपछि एबी जुन छ एबी तपाईलाई के हो त यहाँ चाहिँ एबी भनेको हामीलाई छड्के उचाइ, यसलाई हामी छड्के उचाइ भन्छौँ, छड्के उचाइ स्ल्यान्ट हाइट छड्के उचाइ भन्छौँ जसलाई एल ले जनाउँछौँ। त यो एबी भनेको एल हो साथीहरू। त्यस्तै यदि ओबी को कुरा गर्ने हो भने तपाईलाई यहाँ ओबी जुन छ त्यो हाफ अफ ए हुन्छ साथीहरू, हाफ अफ ए हुन्छ। त यो बुझिसकेपछि साथीहरू तपाईहरुलाई यहाँ बेसिक कुरो आइसकेपछि सबभन्दा पहिले यो बुझिसकेपछि अब तपाईलाई यहाँ के भन्न सक्छ त सबभन्दा पहिले आधारको क्षेत्रफल भन्न सक्छ साथीहरू। त यहाँ चाहिँ तपाईलाई यो के अरे गर्नुभन्दा यो सल्भ गर्नुभन्दा पहिले त यहाँ समय तपाईलाई यहाँ चाहिँ बेसिक कुरा हामीले बुझ्नै पर्ने हुन्छ। अब यो पिरामिड हो त यसको भन्न सक्छ तपाईलाई आधारको क्षेत्रफल, पहिले आधारको क्षेत्रफल। आधारको क्षेत्रफल साथीहरू त आधार हेरौँ त यो वर्गाकार हो, तलको चाहिँ हाम्रा बेस आधार वर्गाकार हो, त वर्ग हुने बित्तिकै वर्गको क्षेत्रफल तपाईलाई ए स्क्वायर हुन्छ, एल स्क्वायर हुन्छ, अनि यहाँ चाहिँ एल को रूपमा ए छ, त्यसैले आधारको क्षेत्रफल ए स्क्वायर है, स्क्वायर युनिट अथवा वर्ग एकाइ साथीहरू, यो भयो तपाईलाई आधारको क्षेत्रफल। त्यसपछि तपाईलाई यहाँ अब आधारको क्षेत्रफल भइसकेपछि अब के भन्न सक्छ त तपाईलाई पिरामिडको चाहिँ उचाइ दिएको छ। त यहाँ चाहिँ तपाईलाई साथीहरू अब समकोण त्रिभुज एओबीमा यदि हेर्नुहुन्छ भने समकोण
त्रिभुज एओबीमा यदि भन्ने हो भने त साथीहरू यहाँ हामीलाई तपाईलाई यदि एलएबी निकाल्नु पर्यो। एबी भनेको स्ल्यान्ट हाइट एल हो, पहिले भनिसकेका छु। त समकोण त्रिभुजमा तपाईलाई पाइथागोरस साध्यबाट के हुन्छ त एल इक्वल्स तपाईले यहाँ हेरौँ एओ यहाँ चाहिँ हेरौँ त समकोण त्रिभुजको रूपमा छ एओबी। त समकोण त्रिभुजको सम्मुख कोण भुजा जुन हुन्छ त्यो 90 डिग्रीको के अरे सम्मुख भुजालाई एच भन्छौँ, तर यहाँ चाहिँ एलको रूपमा छ साथीहरू। त जसले गर्दा एल इक्वल्स तपाईलाई के हुन्छ पी स्क्वायर प्लस बी स्क्वायर। त पी भनेको तपाईलाई यहाँ के हो त एओ भनेको हाम्रो एचमा एच छ, त एच स्क्वायर प्लस हाफ अफ ए को स्क्वायर हुन्छ साथीहरू। यो भयो एल। अब यहाँबाट तपाईले अब एच पनि माग्न सक्छ। एच भनेको एओ भुजा हो, यहाँ एओ भुजा एच बराबर तपाईँ डाइरेक्ट फर्मुला लगाउन सक्नुहुन्छ एल स्क्वायर माइनस हाफ अफ ए स्क्वायर, सरी हाफ अफ ए को स्क्वायर हुन्छ। त्यस्तै तपाईलाई यहाँ ए माग्न सक्छ साथीहरू हाफ अफ ए। त हाफ अफ ए चाहिँ यो फर्मुलाबाट हामी चाहिँ गर्न सक्छौँ। थाहा भइसकेपछि त यो भयो पाइथागोरस साध्यबाट साथीहरू। त यहाँ चाहिँ यो भइसकेपछि तपाईलाई के भन्न सक्छ त छड्के उचाइको छड्के सतहहरूको क्षेत्रफल क्षेत्रफल भन्न सक्छ त साथीहरू। त छड्के सतह हेरौँ त छड्के सतह भनेको त्रिभुजाकार सतह छ। त त्रिभुजाकार सतह हुने बित्तिकै एउटा त्रिभुजको तपाईलाई यदि मानौँ एकछिनको लागि यो लिए भने त यो साथीहरू के हुन्छ बेस भनेको यहाँ ए छ, त्यस पछाडि यो हाम्रो हाइट, त हाइटको रूपमा यहाँ एल छ। त यसरी यो कुनै त्रिभुजको यदि हाइट उचाइ तपाईलाई एल र आधार ए छ भने त्यसको क्षेत्रफल हामीलाई एरिया जुन हुन्छ त हाफ अफ ए इन्टु एल हुन्छ, आधार इन्टु उचाइ हुन्छ साथीहरू। त त्यसैले यहाँ चाहिँ तपाईलाई एउटा त्रिभुजको भइहाल्यो हाफ अफ ए इन्टु एल भयो। र त्यसबाट यहाँ त्रिभुजाकार सतह कतिवटा त 4वटा छ साथीहरू। त 4ले गुणन गरिदियो यसरी काटिदिने हो भने त साथीहरू हामी चाहिँ 2AL पाउँछौँ, जुन चाहिँ त्रिभुजाकार सतहहरूको 4टा त्रिभुजाकार सतहहरूको क्षेत्रफल यो चाहिँ वर्ग एकाइ हुन्छ साथीहरू। त यो वर्ग एकाइ भइसकेपछि यसमा तपाईहरुलाई अब यो भइहाल्यो छड्के सतहहरूको क्षेत्रफल, आधारको क्षेत्रफल भन्न सक्छ। त्यस पछाडि तपाईलाई यहाँ पुरा सतहको क्षेत्रफल भन्न सक्छ साथीहरू। पुरा सतहको क्षेत्रफल त पुरा सतहको टोटल सर्फेस एरिया जुन हुन्छ के हो त हेरौँ त आधारको क्षेत्रफल आधार। त यो चाहिँ तपाईलाई पुरा सतहको क्षेत्रफल भनेको के त यहाँ चाहिँ तपाईले हामी व्यवहारिक भाषामा बुझ्ने हो भने तपाईलाई यो ठोस वस्तु हो। रङ लगाउँदा साथीहरू कहाँ रङ लाग्छ त आधारमा रङ लाग्छ तपाईलाई ए स्क्वायर प्लस अनि 4टा त्रिभुजाकार सतहहरूमा त 4टा त्रिभुजाकार सतहहरूको क्षेत्रफल छ 2AL। त यसरी ए क साझा जिक्दा ए प्लस 2L वर्ग एकाइ। त यो चाहिँ हामीलाई के भइहाल्यो तपाईलाई पिरामिडको पुरा सतहको क्षेत्रफल। अरु यसमा एउटा सूत्र के आउन सक्छ त तपाईलाई हामीलाई यहाँ बुझ्नुपर्ने यो भइहाल्यो, यो 1 नम्बरको सूत्र भयो, यहाँ तपाईलाई 2 नम्बरको सूत्र भयो, यो 3 नम्बरको सूत्र भयो। अब 4 नम्बरमा तपाईलाई के भन्न सक्छ त आयतन भन्न सक्छ साथीहरू। 4 नम्बरमा पिरामिडको आयतन भन्न सक्छ, आयतन भी। त भी बराबर तपाईलाई के हुन्छ 1/3 अनि आधारको क्षेत्रफल अनि ए स्क्वायर एच। यो तपाईलाई यो घन एकाइ साथीहरू, क्युबिक युनिट है, घन एकाइ हुन्छ। त यो सँग रिलेटेड तपाईलाई पिरामिडसँग रिलेटेड यो आधारभूत कुरा हो। यो तपाईहरुले अवश्य बुझ्नुभयो होला साथीहरू। अब तपाईको समस्यातिर म जाँदैछु, पठाउनु भएको छ। त यहाँ चाहिँ तपाईँ साथीहरूले पिरामिडबाट यहाँ जुन क्वेसन दिनुभएको छ साथीहरू, यहाँ तपाईँलाई यो के अरे 9 को ए, त्यस पछाडि 10 को ए र 12 को ए एउटा जुन के अरे यहाँ प्रब्लम सल्भ गर्नको लागि जुन जिज्ञासा राख्नु भएको छ साथीहरू। त यो सबै तपाईँहरूलाई एसई एक्जाममा लङ क्वेसनमा सोध्ने प्रश्नहरू हो साथीहरू। त यो लङ क्वेसनमा सोध्दा यहाँ तपाईँहरूलाई 9 को ए जुन प्रश्न छ हेरौँ साथीहरू, यहाँ छड्के सतहको क्षेत्रफल 144√2 सेन्टिमिटर भए आयतन निकाल्नुहोस् जुन भनेको छ साथीहरू। त यहाँ तपाईलाई 2m सेन्टिमिटर दिएको छ WX। त यो क्वेसन साथीहरू तपाईहरुले स्पष्ट भइहाल्नुस् यो क्वेसन रङ छ, किनभने यहाँ चाहिँ तपाईलाई छड्के सतहको क्षेत्रफल जुन दिएको छ त्यो दिएको आधारमा तपाईलाई जसरी यहाँ आधार भुजा बेस जुन छ हामीलाई WX 2m सेन्टिमिटर जुन दिएको छ, या त तपाईलाई यहाँ यसको उचाइ
वास्तविक उचाइ है, वास्तविक उचाइ h दिएको हुनुपर्छ या त l। कुनै यो दुईटा मध्येमा एउटा भ्यालु दिएको अवस्थामा मात्र यसको सल्भ गर्न सकिन्छ साथीहरू। अब तपाईँ जुन यो जिज्ञासा पोख्नु भएको छ यसमा केही न केही त्यहाँ छुटेको छ, त्यो नभएको खण्डमा यो क्वेसनलाई सल्भ गर्न सकिँदैन। त सबभन्दा पहिले यसमा यकिन हुनुहोला साथीहरू, यो चाहिँ रङ छ क्वेसन। मेरो अनुसार अनुभव अनुसार यो रङ छ क्वेसन साथीहरू। यसमा चाहिँ तपाईलाई या त स्ल्यान्ट हाइट या त तपाईलाई यो रियल हाइट जुन छ, वास्तविक उचाइ जुन छ, त्यसको चाहिँ हामीलाई थाहा हुनुपर्छ। पिरामिडको यो दुईटा मध्येमा कुनै दिएको भ्यालु चाहिँ दिएको अवस्थामा मात्र यसको सल्भ गर्न सकिन्छ, हैन भने गर्न सकिँदैन। त्यसैले मेरो बुझाइअनुसार यो क्वेसन रङ छ साथीहरू। अब जाउँ कक्षा यो 10 को चाहिँ ए जुन तपाईले जिज्ञासा गर्नुभएको छ साथीहरू, आयतन पत्ता लगाउनुहोस् भनेको छ। त आयतन पत्ता लगाउनुको लागि यहाँ हेरौँ त साथीहरू, यहाँ चाहिँ तपाईलाई 666 अर्थात् यो घन हो। त घनको तपाईलाई यहाँ सबभन्दा पहिले यदि उसलाई बुझ्नुहुन्छ भने आधारलाई बुझ्दा त घनको लम्बाइ चौडाइ उचाइ सबै बराबर हुन्छ साथीहरू। मानौ यो घन हो भने त यो लम्बाइ चौडाइ उचाइ बराबर हुँदा त यसको आयतन हामीलाई भइहाल्छ, भोल्युम बराबर ए क्यू। ए मानौ ए छ, यो पनि ए छ, यो पनि ए छ भने त ए क्यू भइहाल्यो। त यो घनको आयतन भयो भने त माथि पिरामिड छ साथीहरू। त माथि जुन पिरामिडको भाग हो, अब तपाईलाई यदि वर्गाकार पिरामिड छ, किनभने यहाँ चाहिँ 6 छ, त अब वर्गाकार यदि पिरामिड छ भन्ने साथीहरू, त वर्गाकार पिरामिडको चाहिँ क्षेत्रफल आयतन तपाईलाई थाहा होला। त पिरामिडको आयतन हुन्छ हामीलाई, पिरामिडको आयतन जुन हुन्छ भोल्युम बराबर तपाईलाई 1/3 a स्क्वायर h। त साथीहरू यहाँ आधार भुजा a थाहा छ तर h हामीलाई यहाँ थाहा छैन। त्यसैले सबभन्दा पहिले यसको चाहिँ पिरामिड जुन आकार छ त्यसको उचाइ हामीलाई पत्ता लगाउनु पर्यो। त उचाइ पत्ता लगाउनको लागि हामीलाई एकदम यहाँ चाहिँ दिएकै छ साथीहरू। त यहाँ चाहिँ सबभन्दा पहिले हेरौँ त, पिरामिड र घन मिलेर चाहिँ बनेको संयुक्त वस्तु छ जहाँ चाहिँ घनको उचाइ 6 सेन्टिमिटर छ। त देयरफोर यसको सोलुसन गर्दा साथीहरू सबभन्दा पहिले म चाहिँ यसलाई मेटेँ। त यसको सोलुसन गर्दा साथीहरू 10 को a को सोलुसन गर्दा 10 को a को जुन छ सोलुसन, त सबभन्दा पहिले यो पुरा उचाइ हामीलाई दिएको छ। त ठोस वस्तुको पुरा उचाइ जुन छ साथीहरू 12 सेन्टिमिटर छ। त देयरफोर हामीलाई पहिले अब पिरामिडको उचाइ गर्दैछु। पिरामिडको उचाइ, त पिरामिडको उचाइ इक्वल टु तपाईलाई यो हेरौँ त, तपाईलाई यो जम्मा 12 सेन्टिमिटर छ जसमा चाहिँ घनको उचाइ छ 6 सेन्टिमिटर। त यो घटाइदिँदा साथीहरू 6 सेन्टिमिटर आयो। त यो हाम्रो आयो पिरामिडको उचाइ। त्यस पछाडि त देयरफोर ठोस वस्तुको आयतन अर्थात् पुरा वस्तुको आयतन बराबर के हुन्छ। अब मानौ तपाईलाई घन छ है साथीहरू, त्यो तल घन हो। त घनको आयतन, घन अथवा घनाकार वस्तुको त घनको आयतन प्लस पिरामिडको आयतन साथीहरू। अब घनको आयतन तपाईलाई यहाँ चाहिँ यो भयो, त यहाँ यसको चाहिँ तपाईलाई यो पनि भयो र यहाँ चाहिँ तपाईलाई आधार भुजा a इक्वल्स तपाईले यदि यहाँ चाहिँ 6 सेन्टिमिटर भए भन्दैछु। त घनको आयतन यहाँ चाहिँ आधार भुजा a छ, उचाइ a छ, लम्बाइ चौडाइ उचाइ a छ। त जसले गर्दा a क्यूब प्लस तपाईलाई अब a भयो, यहाँ त a बराबर 6 छ साथीहरू। त a अनि उचाइ यसको चाहिँ पिरामिडको चाहिँ 1/3 a स्क्वायर h। त यो फर्मुला हो हाम्रो। त a भनेको यहाँ 6 को क्यूब प्लस तपाईलाई 1/3 अनि यहाँ a स्क्वायर भनेको 6 को स्क्वायर इन्टु उचाइ भनेको फेरि 6 निकालेका छौँ साथीहरू। त्यसरी 2 तिया 6, त्यसरी हेर्ने हो भने तपाईलाई छाको 36 छक्की भइहाल्यो। 36 216 प्लस 216 यहाँ पनि 6 को के सरी 36 तिया यहाँ चाहिँ, अनि यहाँ चाहिँ 36 तिया भयो साथीहरू। 36 तिया 18 3 3 9 1 10। त्यसरी तपाईलाई यो भइहाल्यो 216 प्लस यो भइहाल्यो तपाईलाई 108 अनि 216 र 8 14। त्यस पछाडि 1 1 2 अनि 324 अनि यहाँ चाहिँ हामीलाई आयतन हो साथीहरू। त आयतन हुने बित्तिकै घन एकाइ
सेन्टिमिटर छ, सेन्टिमिटरको क्युब। त यो हाम्रो भयो क्वेसन नम्बर 10 को ए साथीहरू। त क्वेसन नम्बर 10 को ए जुन जिज्ञासा गर्नुभएको छ, त्यस्तै अब 12 को ए तपाईँले जिज्ञासा भन्नुभएको छ साथीहरू। त 12 को ए पनि यहाँ यसको सोलुसन गर्दा यो बुझ्नुभयो होला। अब 12 को ए जुन तपाईँ जिज्ञासा राख्नु भएको छ 12 को ए को साथीहरू, त 12 को ए मा पनि तपाईले यहाँ चाहिँ आधार भुजा भनेको छ 6, त आधार भुजा 6 भइहाल्यो। आधार भुजा ए बराबर 6 सेन्टिमिटर। त्यस पछाडि पिरामिडको के अरे षड्मुखाको उचाइ जुन छ, पिलरको उचाइ छ 10 सेन्टिमिटर अनि जम्मा उचाइ छ तपाईलाई 12 से के अरे यहाँ चाहिँ 14 सेन्टिमिटर। त यसको अर्थ हामीलाई अब पिरामिडको उचाइ, त देयरफोर यहाँ चाहिँ पिरामिडको उचाइ साथीहरू, पिरामिडको उचाइ यदि निकाल्नु पर्यो भने साथीहरू त जम्मा उचाइ छ 14 सेन्टिमिटर जसमध्येमा तपाईलाई अनि यहाँ चाहिँ षड्मुखाको उचाइ जुन छ 10 सेन्टिमिटर छ। त्यसरी हेर्ने हो भने 4 सेन्टिमिटर आयो। अब 4 सेन्टिमिटर आइसकेपछि यहाँ तपाईलाई क्वेसन के गर्नु, यहाँ चाहिँ क्वेसन के भनेको छ भने छड्के सतहहरूको के अरे 12 को जुन भन्नुभएको छ साथीहरू, छड्के सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। छड्के सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। छड्के सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। त यहाँ हामीलाई छड्के सतहको क्षेत्रफल पत्ता लगाउनु छ साथीहरू। त छड्के सतहको क्षेत्रफल भनेको अब बाहिरी सतहको बाहिरी भित्रीसँग हामीलाई मतलब छैन। त जसले गर्दा यहाँ चाहिँ साथीहरू हेरौँ त यसमा तपाईलाई यो एच जुन छ हाम्रो पिरामिडको उचाइ जुन छ, त्यो उचाइ तपाईलाई आइहाल्यो कति 4 सेन्टिमिटर। एच बराबर जुन छ साथीहरू हामी 4 सेन्टिमिटर निकाल्यौँ। अब छड्के सतह भनिरहेछ यो 4 सेन्टिमिटर भयो। अब छड्के सतह, त छड्के सतह हुने बित्तिकै हामीलाई यसको के निकाल्नु पर्यो त तपाईलाई छड्के सतहको बाहिरी सतह। त यसको चाहिँ हामीलाई यहाँ यदि सम्पूर्ण त्रिभुज यसको नाम यदि ए ओ बी दिने हो भने त हामीलाई अब यसको चाहिँ छड्के उचाइ पहिले पत्ता लगाउनु पर्यो साथीहरू। त्रिभुजाकार सतहहरू, छड्के सतह भनेको त्रिभुजाकार सतहहरू। त जसले गर्दा यो पिरामिडको चाहिँ तपाईलाई अब के अरे उचाइ निस्किसकेपछि त अब हामी के गर्छौँ, समकोण त्रिभुज साथी एओबी मा सबभन्दा पहिले समकोण त्रिभुज एओबी मा तपाईलाई एच बराबर हामीलाई एच जुन छ एओ लेखौँ साथीहरू, एओ जुन एच हो। एच बराबर तपाईलाई के छ त 4 सेन्टिमिटर यो भइहाल्यो। त्यस पछाडि ओबी, त ओबी बराबर हुन्छ हाफ अफ ए साथीहरू, यो तपाईलाई थाहै छ। त हाफ अफ ए भनेको हाम्रो कति छ 6, त्यसरी 3 आयो 3 सेन्टिमिटर। त यहाँ चाहिँ अब हामीलाई एबी चाहिएको छ। त देयरफोर एबी इक्वल्स, एबी भनेको स्ल्यान्ट हाइट एल हो। त एल बराबर फर्मुला हुन्छ एच स्क्वायर प्लस हाफ अफ ए को स्क्वायर साथीहरू। पाइथागोरस साध्यबाट यो चाहिँ हामीलाई पाइथागोरस साध्य, पाइथागोरस साध्य। त यो पाइथागोरस साध्यबाट भइसकेपछि रुट अन्डर यहाँ एच भनेको 4 को स्क्वायर प्लस यो हाम्रो हाफ अफ ए भनेको 3 निकालेको छु 3 को स्क्वायर साथीहरू। यो 4 को स्क्वायर 3 को स्क्वायर अर्थात् 16 प्लस 9 अर्थात् तपाईलाई 25 को तपाईँ 5 सेन्टिमिटर यो आयो हाम्रो स्ल्यान्ट हाइट साथीहरू। त यहाँ 4टा त्रिभुजाकार सतहहरू छ। त देयरफोर एउटा त्रिभुजको क्षेत्रफल हामीले गर्ने हो भने त एउटा यहाँ चाहिँ एउटा त्रिभुज, अब मानौ यसमा तपाईलाई यो ए यो चाहिँ यदि WXYZ हो, यो WXY यदि Z हो भने त AYZ को क्षेत्रफल यदि निकाल्नु पर्यो भने त्रिभुज AYZ को क्षेत्रफल साथीहरू एउटाको, त एउटाको भइहाल्छ हाफ ए इन्टु एल, हाफ ए एल साथीहरू, हाफ ए एल। त जहाँ तपाईलाई हाफ ए भनेको 6 सेन्टिमिटर इन्टु एल भनेको 5 हामी निकालेका छौँ। त्यसरी हेर्ने हो भने त यसरी तपाईलाई 15 सेन्टिमिटर स्क्वायर साथीहरू। त एउटा त्रिभुजको भयो। त यहाँ तपाईहरुलाई कतिवटा त्रिभुज छ 4टा त्रिभुज छ साथीहरू। त देयरफोर छड्के 4वटा छड्के सतहहरू छ। त यहाँ चाहिँ 4वटा
छड्के पिरामिडको है सतहहरूको क्षेत्रफल इक्वल टु 4 इन्टु तपाईलाई एउटाको छ 15 cm स्क्वायर त्यसरी हेर्नु हो भने 15 चौको 60 सेन्टिमिटर स्क्वायर त्यो यो भयो पिरामिड भाकार। अब चाहिँ तपाईलाई सडमुखाको सडमुखाकार भागको छड्के सतहहरूको क्षेत्रफल साथीहरु। यसलाई म यदि A1 मान्दिने हो भने तपाईलाई यसलाई A2 मान्दैछु साथीहरु। त हेरौँ त्यसको चाहिँ चौडाइ र लम्बाइ बराबर छ त उचाइ मात्रै बराबर छ त अर्थात् तपाईलाई यहाँ चाहिँ एउटाको हुन्छ कति त के अरे लम्बाइ इन्टु उचाइ 4टा सतह छ साथीहरु। त्यसरी 4टा सतहमा तपाईलाई के भयो त लम्बाइ इन्टु उचाइ त लम्बाइ भनेको तपाईलाई यहाँ 6 लम्बाइ र चौडाइ बराबर छ त 6 इन्टु साथीहरु यहाँ चाहिँ 6 इन्टु अब एउटा उचाइ छ 10 सेन्टिमिटर त 6 इन्टु 10 त अब यहाँ 4 सतहहरु कतिटा छ त 4टा त इन्टु 4 गर्दियौ। त्यसरी हेर्ने हो भने 6 चौको 24 240 सेन्टिमिटर स्क्वायर साथीहरु। त यो भइसकेपछि अब जम्मा त्यसकारण पुरा वस्तुको अथवा पुरा ठोस वस्तुको छड्के सतहहरूको क्षेत्रफल साथीहरु। त सडमुखाकार भागको प्लस पिरामिडको त सडमुखा भागको यहाँ चाहिँ हामी A2 मानेका छौं त A2 प्लस A1 गर्दियौ उल्टो पनि गर्दा हुन्छ त यहाँ 240 cm स्क्वायर प्लस 60 cm स्क्वायर त्यसरी हेर्ने हो भने 300 सेन्टिमिटर स्क्वायर। त यो नै भयो तपाईको साथी 9 को त प्रब्लम रङ छ। यो तपाईलाई पुरा के अरे प्रश्न नभएको कारणले यसको सल्भ गर्न सकिदैन साथीहरु। अब 10 को यो समस्या र 11 को 12 को जुन जिज्ञासा राख्नु भएको थियो त यो समस्याको समाधान तपाईहरुलाई कस्तो लाग्यो कृपया लाइक गर्न नबिर्सनु होला। आफ्नो प्रतिक्रिया कमेन्ट्स बक्समा दिनु होला साथै साथीहरुलाई पनि शेयर गर्नु होला ताकि तपाईलाई अहिले फ्रीको समयमा जुन एसईको तयारीमा तपाई लाग्नु भएको छ अरु साथीहरु पनि त्यसको लाभ उठाउन्। साथै सब्स्क्राइब गरी बेल आइकन पनि थिच्दिनु होला। त्यसबाट मलाई हौसला प्राप्त हुन्छ साथीहरु र आगामी दिनको कोसेली तपाईलाईको माझमा पस्किन मलाई सजिलो हुन्छ भनी अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।